दर्शकवृन्दहरु स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल टेक्नोलोजी एसपीएन मा। तपाईहरुलाई आज म सिकाउन गइरहेको छु ड्रेस कसरी चेन्ज गर्ने। कुनै पनि ड्रेस तपाईलाई मन पर्यो, तपाईलाई त्यो लाउन पर्यो भने तपाईले कसरी चेन्ज गर्नुहुन्छ फोटोशप बाट त्यो मैले तपाईलाई सिकाउन गइरहेको छु। मैले तपाईलाई आज चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओली शर्मालाई ढाकाको टोपी र ढाकाको कपडा लगाएर देखाउने छु। वहाँ हुनुहुन्छ हाम्रो प्रधानमन्त्री केपी ओली शर्मा। वहाँ एकजना युवकले लगाएको ड्रेस लगाएर देखाउने छु। सुरुमा तपाईले के गर्नुस् भने वहाँ केपी ओली शर्मा हाम्रो प्रधानमन्त्री ज्यूको वहाँ फेरि रिसाउनु होला, यो भिडियो कताबाट हेर्नुभयो भने नरिसाउनु होला। यो चाहिँ मैले तपाईको ड्रेस मात्र चेन्ज गरिदिएको, अरु केही पनि हैन। सुरुमा तपाईले के गर्नुस् भने वहाँ एक युवकले खुकुरी बान्नु भएको छ कम्मरमा र ढाकाको कपडा लगाउनु भएको छ र टोपी लगाउनु भएको छ। यो कपडा चाहिँ हाम्रो केपी ओली शर्मा प्रधानमन्त्रीलाई युज गर्नु पर्यो भने सुरुमा तपाईले यो युवकको यो फेस काट्नु पर्नेछ। काट्दाखेरि तपाईले एकदम ध्यान पुर्याउनु पर्नेछ। यसलाई जुम गर्नुस्, जुम गरेर पेन टुल युज गर्नुस्। पेन टुल युज गरेर पेन टुल युज गर्ने बित्तिकै माथि अप्सन आउँछ तीनटा। लेफ्ट तिरको नगर्नुस्, बीचको यताको नगर्नु, बीचको पेन टुल युज गर्नुस् है। त्यसपछि तपाईले यहाँबाट काट्दै जानुस्। तपाईलाई यो सार्नलाई दिक्कत भयो भने यो स्पेस च्याप्नु, स्पेस च्यापेर यसरी सार्नु। स्पेस च्याप्ने बित्तिकै त्यहाँ हातको चिन्ह आउँछ। हातको चिन्ह भनेको सार्ने, मुभ गर्ने, यता उता राइट लेफ्ट मुभ गर्ने हो। त्यसपछि जहाँबाट काट्नु छ काट्नु पर्यो भने हात यो स्पेस छोडिदिनुस् है। जहाँबाट काट्न सुरु गर्नुभएको थियो त्यही बिन्दुमा लगेर त्यसलाई जोडिदिनुस् र यो बीचको भाग छ त्यहाँ राइट क्लिक गर्नुस्, राइट दायाँ बटन दबाउनुस् र मेक सिलेक्सनमा गएर तपाईले 0.5 या सिलेक्सन अलरेडी सिलेक्सन छ 1 गरिदिए पनि केही फरक पर्दैन। त्यसपछि ओके दाबिदिनुस्। यो एरिया सिलेक्ट भएर आएको छ। अब यो एरिया ट्रान्सपेरेन्सी गराउनु पर्यो। ट्रान्सपेरेन्सी गर्नको लागि यो लेयर बटनमा जानुस्। यो लेयरमा एउटा मात्र इमेज छ हैन, यो चापी लागेको छ। यसमा डबल लेफ्ट क्लिक गरिदिनुस्। डबल दुईचोटी बटन दबाइदिनुस् लेफ्ट है। त्यसपछि ओके गरिदिनुस्। यो लेयर खुल्छ। खुलिसकेपछि यो एरिया जुन सिलेक्ट भएको छ त्यसलाई हटाउनु पर्यो। डिलिट बटन च्यापिदिनुस्। यो भयो ट्रान्सपेरेन्सी भनेको खाली। यसमा न ब्याकग्राउन्ड छ न के छ, यो खाली भइदियो है। अब यसमा हाम्रो केपी ओली सरको फेस राख्नु पर्यो। तपाईले यसो गरे पनि हुन्छ। यो ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड एउटै कलरको ब्याकग्राउन्ड छ। त्यसकारणले गर्दाखेरि तपाईले यो सिलेक्ट टुल म्याजिक टुल पनि भन्छ होला, यहाँ लगेर छोड्दिनुस्। यो सबै एउटै कलरको भएको हुनाले सबै सिलेक्ट भइदियो है। यसलाई डिलिट गरिदिनुस्। डिलिट भयो। त्यसपछि यो हाम्रो केपी ओली शर्मा प्रधानमन्त्रीको फोटो यता ड्र्याग गरिदिनुस्। यो माथि आयो फोटो।
त्यो ड्रेस चाहिँ तल गइदियो किनकि यो लेयर बक्समा छ प्रधानमन्त्रीको फोटो माथि अर्को तल यो फोटोलाई ड्रेस भएको फोटोलाई क्लिक गरेर नछोडिकन माथि लैदिनुस् माथि आयो त्यसपछि सेकेन्ड लेयरमा क्लिक गर्नुस् सेकेन्ड प्रधानमन्त्रीको लेयरमा त्यसपछि यहाँ देख्नु भएको छ चारवटामा चुच्चो शिफ्ट च्यापेर त्यसलाई सानो बनाउने शिफ्ट च्यापेर है शिफ्ट च्यापेर बनायो भने सबै आफ्नै लेभलमा भइदिन्छ त्यसपछि लेभल मिलाउनुस् हल्का जुम गर्नुस् तपाईहरुलाई सजिलो हुनेछ त्यसपछि त्यही ब्याकग्राउन्डमा है सेकेन्ड नम्बरको लेयरमा सिलेक्ट हुनुपर्ने छ त्यसपछि हल्का हल्का शिफ्ट च्याप्दै त्यसलाई मुभ गर्नुस् ब्यालेन्स मिलाउनुस् ठीक छ अब तपाईहरुले के गर्नुपर्ने छ भने ब्याकग्राउन्डमा क्लिक गर्नुस् ब्याकग्राउन्ड भनेको तल्लो केपी ओली शर्मालाई क्लिक गर्नुस् त्यसपछि उहाँको फोटोलाई कट गरिदिनुस् देखिएको छ मेन कानमा ध्यान दिनुस् अघि जस्तै गरी सुरुवात जहाँबाट गर्यौं त्यहीबाट अन्त्य पनि त्यहीबाट गरिदिनुस् हामीले यहाँ सिलेक्ट गरेर केही फरक पर्दैन हाम्रो सिलेक्ट तल्लो लेयरमा छ यो माथिको यो लेयर त्यो काटिदैन त्यसपछि तपाईहरुले डाइरेक्ट जहाँबाट सुरु गर्नुभएको त्यही जोडिदिनुस् त्यसपछि त्यही राइट क्लिक त्यसपछि डिलिट गरिदिनुस् अर्को भागमा पनि त्यही गरिदिनुस् डिलिट च्यापिदिनुस् त्यसपछि यो बचेको ब्याकग्राउन्ड छ केपी ओली शर्माको यसलाई तपाईले रेजर टुल युज गरेर यसलाई राइट क्लिक गरेर यो युज गर्नुस् त्यसपछि माथि 100% है अपोसिटीमा 100% मा लैदिनुस् त्यसपछि यसलाई रेजरको टुल ठुलो बनाएर यसलाई मेड्दिनुस् यसलाई यसरी मेटिदिनुस् अझै बाँकी नै छ कलर म्याचिङ गर्नु बाँकी छ तपाईलाई एकदम सजिलोको लागि तपाईलाई यो अलिअलि छुट्टिएको हुन्छ अलि देखिँदैन यो कलरमा हैन यो ट्रान्सपेरेन्सीमा त्यसकारण तपाईले यहाँ एउटा लेयर एड गर्नुस् यहाँ लेयरमा गएर यहाँ लेयर एउटा क्रिएट गर्नुस् यो भयो खाली लेयर हैन यो खाली लेयरलाई तल ल्याउनुस् यो माथि लेयर त्यो खाली लेयरमा तपाईले ब्ल्याक यहाँ देख्नु भएको छ ब्ल्याक कलर फिल गरिदिनुस् ब्ल्याक लेयर कन्ट्रोल ब्याक स्पेस थिच्नु भयो भने अटोमेटिक आउँछ यो भयो भने अलिअलि छुट्टिएका कुनै हुन्छ नि त्यो पनि देखिन्छ त्यसपछि तपाई जानुस् हाम्रो केपी ओली सरको फोटोमा सिलेक्ट गर्नुस् यहाँ लेयरमा सिलेक्ट गर्नुस् है देख्नुभयो माथि आगो र सबै छ यसलाई रेजर टुलले तपाईले फाल्यो हटाइदिनुस् कन्ट्रोल टी है त्यो सिलेक्ट हटाउनलाई त्यसपछि यो भाग छ यो फेसको साइडमा भाग छ यो चाहिँ हाम्रो
ढाकाको कपडा लाउने सर्को हो। यसलाई हटाउनको लागि ढाकाको कपडा युज ढाकाको ड्रेस लगाएको व्यक्तिलाई सिलेक्ट गर्नुस्। त्यसपछि यसलाई रेजर टुलले हटाइदिनुस्। हट्यो। त्यसपछि यो अझै अलिकति साइज मिलाउनुस्। एरोले अलि माथि लगाउनुस्, राइट क्लिक ठ्याक्क मिलाउनुस्। फेरि यो मिलेको छैन, अझै मिलाउनुस्। त्यसपछि केपी ओली शर्माको उसमा सिलेक्ट गर्नुस्, राइट क्लिक गरेर लेयर 1 मा गएर क्लिक गरे पनि हुन्छ। हल्का फुल्का देखिएको छ उहाँको भाग। त्यसलाई के गर्नुस् पनि यो एन्डिङ ब्रस टुल हैन पन्च टुल युज गर्नुस्। जहाँ जहाँ देखिएको छ त्यहाँ यसरी सिलेक्ट गर्नुस्। त्यसपछि नभएको ठाउँमा गएर छोड्दिनुस्। त्यो गरे पनि हुन्छ। अर्को स्ट्याम्प टुल युज गर्नुस्। स्ट्याम्प टुलले तपाईले जहाँ जहाँ नभएको भाग छ त्यहाँ क्लिक गरेर यता स्ट्याम्प गरिदिनुस्। यसको साइज बढाइदिन्छु म, अपोसिटी, यसको क्वालिटी। त्यसपछि यसरी यो कालो भाग अलरेडी केपी ओली हाम्रो प्रधानमन्त्रीको हो, केही फरक पर्दैन। ल हेर्नुस्। त्यसपछि यहाँ पनि अलिकति बाँकी रहेछ, यसलाई पनि हटाइदिनुस्। त्यसपछि यो हातको कुइनोको साइडमा सेतो भाग छ, यसलाई ड्रेसलाई सिलेक्ट गरेर सिलेक्ट टुलले सिलेक्ट गरेर डिलिट च्यापिदिनुस्। त्यसपछि सिलेक्टलाई हटाउनलाई कन्ट्रोल डी। त्यसपछि हामीले कलर म्याचिङ गराउनु पर्यो। जस्तै यो हात सेतो छ, फेसको कलर मिलेको छैन। त्यसको लागि तपाईले के गर्नुस् पनि यो फेसलाई राइट क्लिक गरेर लेयर 1 क्लिक गरिदिनुस्। त्यसपछि तपाई इमेजमा जानुस्, एडजस्टमेन्टमा गएर कभरमा जानुस्। त्यसपछि हल्का मास्तिर यसरी लैदिनुस्। अझै मिलेको छैन जस्तो लाग्यो भने फेरि इमेजमा एडजस्टमेन्टमा लेभलमा गएर हल्का बढाइदिनुस्, लेभल र कन्ट्रास्ट। ल हेर्नुस्, ठिक छ। त्यसपछि तपाईले ब्याकग्राउन्ड कुनै पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। स्काई ब्लू अथवा तपाई यहाँ लेयर उसमा ब्याकग्राउन्डमा क्लिक गरेर तपाई स्टाइल दिन सक्नुहुन्छ, स्ट्रोक स्टाइल दिन सक्नुहुनेछ। यसरी तपाईले यहाँ कुनै ठाउँमा उभ्वे जस्तो बनाउन पनि सक्नुहुन्छ, सीन राख्न सक्नुहुनेछ। कुनै पनि सीन जस्तै मैले तपाईलाई देखाउने छु, सीन थुप्नुस्, कुनै पनि ठाउँको सीन। त्यसपछि मैले तपाईलाई यहाँ देखाउने छु यो सबै पीएचडी फाइल हो, मैले डाउनलोड गरेर राखेको हो। यो डाउनलोड गर्नु मिल्छ। मैले यो मेरो भिडियोमा बनाएको छु डाउनलोड गर्ने तरिका। पक्नु है, तपाईलाई देखाउँदै छु। जस्तै एक्जाम्पल यहाँ मानौँ न, यो सीन राख्नु पर्यो भने यसलाई ड्र्याग गरेर यहाँ छोड्दिनुस्। ल हेर्नुस्, ल हेरिदिनुस्। तपाईले यहाँ कुनै पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ उहाँलाई सुटेबल। ल हेर्नुस् कस्तो लाग्यो तपाईलाई। राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक चाहिँ अनिवार्य गरिदिनु होला। हस्त, धन्यवाद।